अब थाइरोइड में के खाने के नखाने भाई कसले काउली बार्नु पर्छ बन्दा बार्नु पर्छ चीसो फ्रिज को पानी खानु हुँदैन आइसक्रीम खानु हुँदैन त्यसो भन्दा त्यस्तो केही पनि थाइरोइड में केही पनि बार्नु पर्दैन। यो चाहिँ अटोइम्युन डिजीज हो। मैक्सिमम 80% अटोइम्युन भनेको चाहिँ रोग प्रतिरोधक क्षमता जुन चाहिँ हामीले हामीलाई केही रुगा लाग्यो भने चाहिँ एउटा शरीरले एउटा एन्टिबडी निकालेर त्यससँग लड्ने हुन्छ जुन चाहिँ आफ्नै शरीरको सेनाले अब सेनाले आफ्नो थाइरोइडलाई अट्याक गर्दियो भने चाहिँ यसमा चाहिँ हाइपोथाइरोइड भयो अब अटोइम्युन डिजिज भन्छ। यसको लागि त्यही भएर केही बार्नु पर्दैन यसमा काउली बन्दा यिनीहरू बारेर चाहिँ थाइरोइड कम हुने बढ्ने त्यस्तो केही पनि छैन। बरु सबै नेपालीले चाहिँ आलु पिँडालु यिनीहरू बार्यो भने चाहिँ बरु सुगर हुनबाट हामी जोगिन्छौँ मोटोपनाबाट जोगिन्छौँ। त्यो चाहिँ बार्नु आलु पिँडालु फास्टफुड यिनीहरू कोक फेन्टा चाहिँ बार्नुपर्ने हो। यो चाहिँ सबै समग्र सबै नेपालीलाई मोटो नहुने सुगर हुन नदिनलाई। अब कति यहाँ मेरो पेसेन्टहरू चाहिँ आलु पिँडालु चाहिँ बार्नुहुन्न आलु पिँडालु चाहिँ बेसरी खाइदिनुहुन्छ यो काउली बन्दा यिनीहरू बारेर चाहिँ एक नकारात्मक प्रभाव भइरहेछ। आलु पिँडालु चाहिँ खाने काउली बन्दा यिनीहरू बारिदिने त्यसले गर्दाखेरि चाहिँ सुगर भएर आइदियो थाइरोइड भएको व्यक्ति सुगर भएर पनि आइदिइरहेछ मोटोपना एकदम मोटो भएर आइदिइरहेछ। त्यही भएर काउली बन्दा कुनै फ्रिजको पानी यिनीहरू अब बडकाउली यिनीहरू केही पनि बार्नु पर्दैन थाइरोइडमा।